प्रभुको वचन सुन्नलाई तिर्खाएर बस्नुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू मण्डली परिवार सबैलाई जय मसीह। आजको आराधना सेवामा तपाईहरू हामी सँगै अनलाइन सेवामा यसरी सहभागी हुन पाएका छौँ अनि प्रभुलाई धन्यवाद चढाउँछौँ यो प्रविधिको लागि। हामीलाई थाहा थिएन यो पनि कसरी चलाउने भन्ने कुरो अनि हामी सिक्दैछौँ। गएको 6-8 महिनासम्म हामीले यसरी गऱ्यौँ। फेरि 2 महिना जति हामीलाई अलिकता बिचमा 10 हप्ता जति ब्रेक भयो। हामीले मण्डलीमै सेवा गर्न पायौँ, मण्डलीमा भाग लिन पायौँ। तर फेरि पनि हामीहरू अहिले यसरी सहभागी भएर अगाडि बढिराखेका छौँ। हामी प्रभुलाई सबै कुराको आदर, इज्जत, भक्ति, महिमा चढाउँछौँ। हामी आजको वचनतिर हामी प्रवेश गर्नेछौँ। आउनुहोस् हामी लुका 5 अध्यायको 17 पददेखि तल गएर हामीहरू 26 पदसम्म पढ्नेछौँ। लुका 5 अध्याय तपाईँहरूले बाइबल लिएर आउनुभएको छ भने 17 पददेखि तल 26 पदसम्म हामी पढ्नेछौँ। एक दिन उहाँ शिक्षा दिइरहनु हुँदा गालिल र यहुदियाका हरेक गाउँ र यरुसलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू नजिकै बसिरहेका थिए। परमप्रभुको निको पार्ने शक्ति उहाँसँग थियो। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याए र तिनीहरूले त्यसलाई भित्र ल्याउन र उहाँको अगाडि राखिदिन खोजे। तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर तिनीहरू छतमाथि चढे र तिनीहरूले झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामुन्ने ओह्रालिदिए। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, ए मानिस, तिम्रा पाप क्षमा भयो। तब शास्त्रीहरू र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। तर येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाफ दिएर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन प्रश्न गर्दछौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर जाऊ, घर जाऊ। अनि त्यो तुरुन्तै तिनीहरूकै सामने उठ्यो र जुन खाटमा त्यो पडिरहेको थियो सो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर लाग्यो। तब सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे र भयभीत भएर यसो भने, आज हामीले अनौठा कुरा देख्यौँ। हामी सबैले भन्नेछौँ, यो परमेश्वरको वचन हो। हालेलुया। प्रिय मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, हामीलाई प्रभुले दिनुभएको यो अवसरको लागि हामी प्रभुलाई धन्यवाद भन्न चाहन्छौँ। कमसेकम प्रभुले हामीलाई प्रभुको वचन सुन्नलाई यसरी हामीहरू सहभागी हुन पाएका छौँ। यहाँनिर गएको हप्ता एउटा कुष्ठरोग लागेका मानिसको बारेमा हामीले कुरा गर्दै थियौँ भने अब यहाँ एउटा पक्षघाती प्यारालाइसिस भएको अथवा हात खुट्टा कुँजो भएको मान्छे, एक पाखा सुकेको मान्छे, त्यो मान्छे निको भएको बारेमा हामी यहाँ कुरा गर्न लागेका छौँ। उहाँ शिक्षा दिन लाग्नु भएको। अनि यो ठाउँ चाहिँ वास्तवमा कफरनहुम, अब यसलाई पत्रुसको घर पनि भनिन्छ, पत्रुसको सासूको घर पनि भनिन्छ, येशूको सहर पनि भनिन्छ, येशूको घर पनि भन्ने प्रचलनहरू छ। तर वास्तवमा येशूको त घर थिएन। उहाँले भन्नुभयो,
उहाँ पछि लाग्ने इच्छा गरेर उहाँ पछि लागेपछि केही पाइन्छ भन्ने इच्छा गर्नेहरूलाई उहाँले भन्नुभयो, एकजना व्यक्तिलाई सियालका दुलाहरू हुन्छन्, फ्याउराका दुलाहरू हुन्छन् अनि चराचुरुङ्गीका गुणहरू हुन्छन्, तर मानिसको पुत्रको त शिर अड्याउने ठाउँ पनि छैन भनिकन उहाँले भन्नुभएको थियो। वास्तवमा येशूको केही घर पनि थिएन, येशूको बस्ने थलो पनि थिएन, उहाँको आफ्नो केही पनि थिएन, तर सबै कुराको मालिक उहाँ हुनुहुन्थ्यो। यो कफरनहुम जुन सहरको बारेमा हामी कुरा गर्छौँ, येशू प्रभुको झन्डै 2/3 समय 3-3.5 वर्षको उहाँको सेवकाई चाहिँ 2/3 समय चाहिँ यही ठाउँमा नै, यही सेरोफेरोमा उहाँले बिताउनु भएको छ। कफरनहुममा हो, बेथसेदा पनि जानुभयो उहाँ, कफरनहुममा यो काम उहाँले गर्नुभएको छ। बेथसेदा चाहिँ कफरनहुमबाट झन्डै 91 माइल टाढो छ भन्ने मानिन्छ। कफरनहुम चाहिँ गालिलको, इजरायलको उत्तर पश्चिमपट्टि पर्छ भने बेथसेदा चाहिँ इजरायलको उत्तर पूर्व साइडमा पर्छ, अथवा गालिल समुद्रको उत्तरपट्टिका यी दुईटै भागहरू हुन्। अनि यो त्यति लामो क्षेत्र छ। अनि यो कफरनहुममा चाहिँ एक प्रकारले भन्यो भने माछा मार्ने कामहरू त्यहाँ बस्ने मान्छेहरूले गर्दथे, पेसाहरू, त्यहाँ अन्य जाति मानिसहरू पनि बस्थे, एउटा माछा मार्ने सहर भनेर त्यहाँ चिनिन्थ्यो। अनि यो ठाउँ चाहिँ वास्तवमा भने यो अन्द्रियासको घर अथवा पत्रुसको घरमा एउटा घटना यहाँनिर घट्दछ। त्यहाँ शिक्षा दिइरहनु हुँदाखेरि यहुदिया, गालिल र हरेक गाउँबाट, यरुसलेमबाट आएका फरिसीहरू पनि र शास्त्रीहरू पनि नजिकै येशूलाई घेरेर त्यहाँ बसिराखेका थिए, किनभने येशूको हातबाट एकदमै ठुला ठुला कामहरू भइराखेको थियो। अनि एकजना पक्षघाती बिमारी भएको एउटा मान्छेलाई त्यहाँ ल्याउने काम भयो, तर येशूलाई त्यहाँ वरिपरि शास्त्री फरिसीहरू, एउटा भिडभाड, चियो चर्चा गर्ने एउटा भिडभाडले घेरेर राखेको कारणले गर्दा त्यो बिरामीलाई येशू कहाँ लानलाई गाह्रो पर्यो। तर त्यो बिरामी लिएर आउने 4 जना साथीहरू जो थिए, उनीहरूको विश्वास बडो गजबको। तिनीहरूको नाम के थियो, वास्तवमा उनी कुन गाउँबाट आएका हुन् हामीलाई थाहा छैन एक्ज्याक्टली, तर त्यहाँ एउटा मान्छे, त्यस्तो मान्छे आयो जो चाहिँ पक्षघाती रोगी थियो। अनि उसका 4 जना साथीहरू यसो हेरे, पत्रुसको, अन्द्रियासको घरमा येशू बसिराख्नु भएको थियो, त्यहाँ निको पार्ने काम भइरहेको थियो। अनि त्यहाँ ढोकाबाट छिर्न नसक्ने भएपछि कति भिड भयो, कति अचम्मको भिड थियो त्यहाँ ढोकाबाट छिर्नु। याद गर्नुहोस्, त्यो बेलाको प्राचीन समयमा साना साना घरहरू हुन्थे, तर यो घर त्यति धेरै सानो पनि थिएन, किनभने त्यो घरको छतबाट खाट झार्न मिल्ने भनेपछि त्यो छत धेरै सानो पनि होइन, ठुलै हो। अहिले पनि त्यो घरलाई प्रिजर्भ गरेर राखिएको भनेर मान्यता छ, त्यो घरलाई संरक्षण गरेर राखिएको भनिन्छ, तर त्यो चाहिँ सानो छ। अनि हामी चकित पर्यौँ, त्यो घर चाहिँ त्यहाँ चाहिँ छाना चाहिँ कत्रो थियो होला, छाना, र त्यो खाट चाहिँ कत्रो थियो होला, त्यो खाटमा सुत्ने मान्छे कत्रो थियो होला। अनि अनौठो हामीलाई लाग्छ, तर पनि हामीलाई यो ठाउँको कुराहरू भन्दा पनि प्रभुले गर्नुभएको कामहरू चाहिँ अझै हाम्रो लागि ठुलो महत्त्व राख्दछ। प्रियहरू, याद गरौँ, येशूसँग त्यो शक्ति थियो जुन परमेश्वरले दिनुभएको शक्ति, निको पार्ने शक्ति येशूसँग थियो, किनभने शक्तिको स्रोत नै उहाँ नै हुनुहुन्थ्यो। परमेश्वरसँग जे थियो सबै कुरो उहाँसँग थियो, त्यसकारण उहाँ जहाँ जहाँ जानुहुन्थ्यो निको हुन्थ्यो। तर उहाँको नजिकमा आउनलाई त्यहाँ बाधा दिने चिजहरू थिए। ती को थिए भन्दा धार्मिक व्यक्तिहरू, शिक्षकहरू, शास्त्रीहरू, फरिसीहरू, यरुसलेम मन्दिरका कतिवटा भनौँ न यताउति जासुसी गर्ने मान्छेहरू थिए होलान्। त्यहाँ थुप्रो थिए, यो ठिक हो, यो बेठिक हो, यो होइन, यो होइन, विश्वासको कुरा नगर्ने, तर ग्रिकहरूको यो पूर्वीय दर्शनको कुरा गर्ने, किनभने त्यो बेलामा ग्रिकहरूको हेलेनाइजको ठुलो प्रभाव थियो।
है। अलेक्जेन्डर ग्रेटले जसरी हेलेनाइजलाई ग्रिकहरूलाई प्रमोसन गरे अनि त्यसको प्रभाव थियो त्यति बेला। अनि त्यहाँ त्यस्ता मान्छे पनि थिए, दर्शन पूर्वीय दर्शनका कुराहरू गर्ने मान्छेहरू त्यहाँनिर थिए। तर त्योभन्दा ठुलो त्यहाँ प्रभुको निको पार्ने शक्ति थियो। तर ती शास्त्री फरिसीहरू, शिक्षा दिने मान्छेहरूले प्रभु कहाँ त्यो बिरामीलाई ल्याउने ढोका थुनिदिए अथवा बाटो बन्द गरिदिए, बाटो छेकिदिए। आज धेरै मानिसहरूलाई येशू चाहिएको छ, धेरै मानिसलाई येशूको चङ्गाई चाहिएको छ। तर आज गलत शिक्षाको कारणले गर्दा, झुटा शिक्षाको कारणले गर्दाखेरि, तर्क वितर्कको कारणले गर्दाखेरि मानिसहरूलाई येशू कहाँ आउनलाई रोकिराखेको अवस्था छ। समाजमा मान्छेहरूले भन्छन् खोइ त चर्च भनेपछि त यस्तो हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ है। विभिन्न प्रकारको ख्रिस्टको नाउँमा झुटा प्रचार गर्ने कुराहरू, लोभ प्रलोभन देखाउने कुराहरू, यस्तैहरू जसले परमेश्वरको कामलाई रोक्छ। येशूसँग निको पार्ने शक्ति थियो, त्यो बिमारीलाई येशूको आवश्यकता थियो, तर त्यहाँ बिचमा रोक्ने कुराहरू थियो। अनि आज धेरै मानिसहरू आवश्यकतामा परेका छन्, दुःखमा परेका छन्, शैतानको बन्धनमा परेका छन्। तर उनीहरूको दिमागमा दुष्टले यति साह्रो खराब कुरा हालिदिएको छ, धर्म कर्मको कुरा गरेको छ, उनीहरूले विभिन्न तर्क वितर्कको कुराहरू गरेको छन्। अनि विश्वासीहरूले नै त्यो पूर्ण विश्वास गर्न नसकेको कारणले गर्दा मानिसहरू येशू कहाँ आउनलाई रोकिराखेको अवस्था हुनसक्छ। यो मान्छेको बारेमा हेरौँ न। मानिसहरूले एउटा पक्षघाती मानिसलाई खाटमा ल्याएर तिनीहरूले त्यसलाई भित्र ल्याउन उहाँको अगाडि राखिदिन खोजे, तर भिडले गर्दा त्यसलाई भित्र लैजाने केही बाटो नपाएर ती चारजना साथीहरूले तिनीहरू छतमाथि चढे। त्यो घरको छतमाथि, पत्रुसको घरको छतमाथि चढे र तिनीहरूले त्यो घरको झिङ्गटी हटाएर त्यसलाई खाटै समेत येशूको सामने तल ओह्रालिदिए। अब यहाँ अचम्म लाग्दो कुरो चाहिँ, एकातिर अघि भन्दै थिएँ मैले येशूको निको पार्ने शक्ति छ, एकातिर आवश्यकता छ, तर बिचमा अवरोध छ। अनि मान्छेहरू डराइराखे पनि हुनसक्छ। त्यो शास्त्री फरिसीको उपस्थितिको कारणले धेरैजना निको हुन पाउनुपर्ने, निको हुने मान्छेहरू निको नभएको पनि होला। उनीहरू त्यहाँ विभिन्न प्रकारका शिक्षाहरू फैलाइदिएको पनि हुनसक्छ। तर यो चारजना मान्छेहरूमा यति जबरजस्त विश्वास रहेछ। अनि यो मलाई लाग्छ यो पक्षघाती मान्छे जो छ, यो मान्छेमा नि एउटा विश्वास थियो। अनि उसले पनि रिक्वेस्ट गर्यो, मलाई जसरी पनि येशूलाई भेट्नु छ, त्यो जबरजस्तीपना। अनि उसका चारजना साथीहरू सहमत भए र अर्काको घर जुन घर येशूको पनि होइन, त्यो अर्काको घर, पत्रुसको घर, पत्रुस जो भर्खरै प्रभुलाई पछ्याएको छ। अब त्यो छानो एउटा छाउनलाई कति गाह्रो होला, तर उसले येशूलाई भेट्ने मूल्यको अगाडि त्यो छानोको प्रवाह नगरी म निश्चय विश्वास गर्छु पछिबाट उनीहरूले नै त्यो छानो बनाइदियो होला, गर्यो होला। बाइबल यो कुरो बोल्दैन, भत्काएको कुरा मात्रै गर्छ। तर छानोहरू भत्कियो, घरै पनि भत्किन्छ, तर परमेश्वरको राज्य चाहिँ बनिँदै जान्छ। अब यहाँ हामी देख्छौँ त्यहाँ परमेश्वरको काम हुनको लागि त्यो खाट तल झारियो। चारैजना सहमत भए। त्यो चारजना बिचमा एक दुईजना असहमत, हुँदैन, अर्काको घर भत्काउनु हुँदैन भन्थ्यो होला नि, छाना उदार्नु हुँदैन भन्थ्यो होला नि। तर उनीहरूले प्रभुलाई भेट्ने मूल्यको अगाडि अरू संसारको सबै मूल्यलाई कुनै मूल्यको ठानेनन्। अनि उनीहरूले जोखिम उठाए। उनीहरूले पिटाइ खान सक्थे, उनीहरू जोखिममा डाँडमा पर्न सक्थे, जरिवानामा पर्न सक्थे, उनीहरूलाई धेरै कुराहरू नोक्सान भोग्नु पर्थ्यो। तर प्रभुलाई भेट्ने मूल्यको अगाडि अरू कुनै कुराको मूल्य उनीहरूले ठाने। घरमा जोखिम उठाएर छानामा चढ्ने भन्ने कुरो सजिलो होइन। छानामा चढे, पहिला सहमत भए, घरपेटीलाई सोधेको पनि छैन, उनीहरू त्यसरी गए, जोखिम उठाए। प्रियहरू, म यहाँ एउटा कुरा जोड्न चाहन्छु, प्रभुलाई भेट्ने मूल्यको अगाडि संसारका अरू कुराहरूको मूल्य फिका पर्न जान्छ, कमजोर हुन सक्छ।
यसकारण प्रभुलाई भेट्ने मूल्य चाहिँ यति मूल्य छ। अनि यो कुरा उनीहरूले बुझे, त्यो जबरजस्तपना, प्रभुलाई भेट्ने त्यो मूल्य, प्रभुसँगको सङ्गतिको मूल्य निको हुने कुरो ठुलो कुरो थिएन यहाँ, तर प्रभुलाई भेट्ने कुरो यति मूल्यवान थियो। उनीहरू त्यहाँ गए अनि उनीहरूले यो निर्णय गरे। आज तपाईँ र मेरो निर्णय के हुन्छ? कहिलेकाहीँ हामी सानोतिनो नोक्सानीको लागि ठुलो नोक्सान बिहोर्न सक्छौँ। हामीले सानो सानो नोक्सानहरू जुन हामीले सहनु पर्नेछ, साना साना नोक्सानहरू, अहिले यो कतिवटा नोक्सानीहरू मामला भएको छ, तर प्रभुलाई भेट्ने त्यो मूल्यको अगाडि अरू नोक्सानीहरू केही पनि होइन। पावलले भन्छन्, म प्रभुलाई भेट्ने, प्रभुले नराम्रो सोच्नुभएका कुराहरू मेरो लागि जति राम्रा असल भए तापनि ती म घैमल र व्यर्थको सम्झन्छु। यो स्पिरिट आज हामीलाई पनि चाहिएको छ। अनि यी चारजनाले बिरामीलाई त्यहाँ तल झारिदिए। अब 20 पदमा हामी गएर हेर्छौँ। अनि उहाँले तिनीहरूको विश्वास देखेर भन्नुभयो, यहाँ बिरामीको मात्र विश्वास छैन, तिनीहरूको, ती जोहरू त्यहाँ सहभागी थिए, तिनीहरूको विश्वास देखेर त्यो व्यक्तिलाई, पक्षघाती भएको व्यक्तिलाई के भन्नुभयो येशूले? तिम्रा पाप क्षमा भयो। मर्कुस 2:5 त लेखिएको छ, ए छोरा तिम्रा पाप क्षमा भए, ए छोरा तिम्रा पाप क्षमा भए। अब यहाँनिर एक दुईवटा कुराहरू म जोड्न चाहन्छु प्रियहरू। त्यो चाहिँ के हो भने, भजन सङ्ग्रह 103:3 के भन्छ भने, जसले तेरा सबै अधर्महरू क्षमा गर्नुभयो र जसले तेरा सबै रोग बिमारहरू निको पार्नुभयो। रोग बिमार, शरीरको रोग बिमार, अघि गएको हप्ता पनि हामी हेर्न लागेका थियौँ कि शरीरको रोग बिमार भन्दा पनि आत्माको रोग अथवा पापको रोग, त्यो चाहिँ कति डरलाग्दो छ। त्यो आत्मिकी रोग जबसम्म, रोमी 8:1 भन्छ, अब ख्रिस्टमा भएकाहरूलाई दण्डको आज्ञा छैन। जबसम्म हामीले त्यो दण्डबाट हामीले मुक्ति पाउँदैनौँ प्रियहरू, तबसम्म यदि हामीले शरीरमा चङ्गाई नै पाए पनि हामी शान्तिपूर्ण हामीले जीवन जिउन पाइराखेका हुँदैनौँ। त्यसकारण हाम्रो जीवनमा किन नैराश्यता छ? हाम्रो जीवनमा किन कम्प्लेनहरू भइराख्छन्? हाम्रो जीवनमा किन यस्ता खालका कुराहरू भइराख्छन्? परमेश्वरदेखि टाढो जाने कुराहरू किन भइराख्छन् भने हाम्रो पूर्ण रूपले हामीले त्यो पापको पश्चाताप गरेको छैनौँ। प्रभुले यो मान्छेलाई भन्नुभयो, ए छोरा तिम्रा पाप क्षमा भए, पाप क्षमा भए। वास्तवमा त्यो मान्छे त त्यहाँ उपचार गर्नलाई, पक्षघाती मान्छे निको पार्नलाई ल्याइएको छ, पाप क्षमासँग उसको के सरोकार थियो? तर प्रभुले देख्नुभयो, होइन, यो मान्छेको शरीरको रोग भन्दा पनि पापको रोग चाहिँ कयौँ गुणा बढी डरलाग्दो छ। अनि त्यो रोगबाट यो मान्छेले छुटकारा पाउनुपर्छ। अनि त्यो मान्छेको लागि जब प्रभुले यो कुरा प्रार्थना गर्नुभयो अथवा भन्नुभयो, आज्ञा दिनुभयो, बिरामी र पाप, बिमारी हाम्रो जीवनमा आइराख्छ, पाप हामीले गरिराख्छौँ, क्रिस्चियनहरूले पनि पाप गरिराख्छ प्रियहरू। त्यसकारण हामीलाई दिनको पश्चाताप चाहिन्छ, हामीलाई पाप क्षमा चाहिन्छ। येशूको रगतले हाम्रा पापहरू धोइनुपर्छ। अनि बिरामीबाट चङ्गाई हुनु भनेको चाहिँ पाप क्षमाको एउटा चिन्ह हो प्रियहरू। म यस्ता मान्छेहरूलाई पनि चिन्दछु जोहरू प्रभुको शक्तिमा उनीहरू निको त भए, तर उनीहरूको पाप क्षमा भएनन्। फेरि उनीहरू त्यही रोगमा फर्किए, फेरि उनीहरू त्यही पतनमा गए। आज हामी मण्डली तपाईँहरूको बिचमा फोन गर्ने, तपाईँहरूलाई सङ्गति दिने, तपाईँहरूलाई घरिघरि हामीले उत्साह दिने आदि इत्यादि किन गर्छौँ भन्दाखेरि हामी पापमा नफसौँ भनेर, पापमा नफसौँ भनेर, हामी प्रभुको प्रेमदेखि टाढो नहौँ भनेर हामीले यी सबै कुराहरू गरिराखेका छौँ। प्रियहरू, हामीले याद गर्नुपर्ने रहेछ। मानिलिनुहोस् कसैलाई एउटा काँडा बिज्यो, शरीरमा काँडा बिज्यो, तपाईँहरूले बुझ्नुहुन्छ, शरीरमा छेस्का बिज्यो, काँडा बिज्यो। अनि
अलिकति नजान्ने मान्छे कहाँ गएर मलाई यहाँ यस्तो दुखिरहेछ, काँडा बिजिया छ भने अनि त्यो काँडा बिजेको बाहिरबाट मलमपट्टि लगाएर जतिसुकै औषधि गरे तापनि जेसुकै गरे तापनि नामी नामी टेपहरू लगाए तापनि ब्यान्डेजहरू लगाए तापनि त्यो रोग निको हुँदैन। त्यसले दुःख दिइराख्छ, त्यो दुखिराख्छ। त्यो नदुख्नको लागि चाहिँ त्यो काँडा त्यहाँबाट निकाल्नुपर्छ। त्यो बिजेको काँडा छ नि त्यहाँबाट निकाल्नुपर्छ। त्यसपछि त्यो अलिकति बिसाउँछ त्यो घाउ, त्यसपछि अलिकति इन्फेक्सनहरू हुन्छ होला, त्यसपछि त्यो निको भएर जान्छ। बिस्तारै त्यसको बिखहरू निस्किन्छ अनि त्यो निको भएर जान्छ। जब शरीरमा कुनै काँडाहरू बाहिरको पदार्थहरू बाहिरको सामानहरू प्रवेश गर्छ भनेपछि त्यहाँ केही न केही रियाक्सन हुन्छ। अनि जब त्यो काँडालाई निकालिन्छ अनि मलमपट्टि लायो भने बल्ल ठिक हुन्छ। आज तपाईँ र मलाई एउटा सन्देश चाहिँ के हो भने प्रियहरू, तपाईँ र मैले मलमपट्टि लाउने कुरा भन्दा पनि पहिला कुरा चाहिँ काँडा निकाल्नु पर्यो, पापलाई हटाउनु पर्यो। जबसम्म हामीले पापलाई येशूको नाउँमा इन्कार गर्दैनौँ, हाम्रो जीवनबाट हामी त्यसलाई येशूको नाउँमा दूर गर्दैनौँ, हामी मानिलिँदैनौँ, हामी स्वीकार्दैनौँ, त्यसलाई हाम्रो जीवनबाट हकार्दैनौँ, निकाल्दैनौँ, येशूको रगतले धुँदैनौँ, तबसम्म हामीले लगाएका सबै मलमपट्टिहरू व्यर्थै हुन्। त्यसले केही पनि काम गर्दैन। हामी यसमा एकदम क्लियर हुनुपर्छ प्रियहरू। यदि हामी साँचो प्रकारले निको हुने हो भने त्यो किला निकाल्नु पर्यो, त्यो पापको खिललाई झिकेर फ्याँक्नु पर्यो। अनि त्यो पाप चाहिँ के हो? त्यो कि त तपाईँले जान्नुहुन्छ कि त तपाईँ र मेरो परमेश्वरले जान्नुहुन्छ, अर्को व्यक्तिले जान्दैन। यहाँ हामीले यो शिक्षा पाउँछौँ, ए मानिस तिम्रा पाप क्षमा भए। रोगी मान्छेलाई पाप क्षमासँग के सरोकार? होइन होइन होइन। पाप क्षमा नभइकन रोग बिमार निको हुन सकिँदैन। कतिजना हामीलाई यो सुन्दा अलिकति अप्ठ्यारो लाग्छ होला। हामी कति वर्षदेखि दुष्ट आत्माले सताइराखेका छ। अप्ठ्यारोमा रोग बिमार अवस्थामा जति गए पनि प्रार्थना गरे पनि जे गरे निको हुँदैन। कतै तपाईँ र ममा त्यो लुकेर बसेको त्यो किला, त्यो काँटा छ नि, त्यो काँडा पाप, त्यो झिकेर हामीले फ्याँक्नुपर्छ, तब हामी निको हुन सक्छौँ। त्यो किलालाई, त्यो काँटालाई, त्यो काँडालाई झिकेर फ्याँकेपछि जब मलमपट्टि हुन्छ अनि त्यहाँबाट चङ्गाईको काम सुरु हुन्छ। अब यो काम भयो त्यहाँनिर हेर्नुहोस्। अब त्यहाँनिर फेरि अर्को दोस्रो चरणको कुरा सुरु हुन्छ। त्यहाँ 22-21 पददेखि अघि नै भने मैले, त्यहाँ शास्त्री फरिसीहरू थिए। तब शास्त्री र फरिसीहरूले प्रश्न गर्न लागे, ईश्वर निन्दा गर्ने यो को हो? पाप त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ। अब जहाँ जहाँ प्रभुको काम हुन्छ प्रियहरू, त्यहाँ त्यहाँ दुष्टले पनि आफ्ना दूतहरू खटाइरहेको हुन्छ। अब त्यहाँनिर अलि अगाडि प्रभुले भन्नुभयो, तिनीहरूको विश्वासको खातिर त्यो मान्छेलाई प्रभुले निको पार्दै हुनुहुन्छ, पाप क्षमा भयो भन्दै हुनुहुन्छ। तर यहाँ तल चाहिँ शास्त्री फरिसीहरूले प्रश्न गर्न लागे। जब परमेश्वरको काम हुन्छ प्रियहरू, त्यहाँ धेरै प्रश्नहरू आउँछन्। कतिवटा जायज प्रश्न होला, कति नाजायज प्रश्न होला, कति बुझेर सोधेका होलान् त कति नबुझेर सोधेका होलान्, कति हुटुटीमा सोधेका होलान्। यहाँ शास्त्री फरिसीहरू थिए, उनीहरू तर्क गर्न थाले। अनि के भन्न थाले? यसले त ईश्वर निन्दा गरेछ, ईश्वर निन्दा गरेछ। यो ईश्वर निन्दा गर्ने को हो? यो पाप क्षमा गर्ने त परमेश्वरले मात्र क्षमा गर्न सक्नुहुन्छ, उनीहरूले तर्क गरेको नि। अनि हो नि त, पाप क्षमा गर्ने काम त परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ र त येशूले पाप क्षमा गर्नुभयो नि त। खोइ बुझेको कुरो। शास्त्री फरिसीले त यो कुरो बुझेनन्। उनीहरूले कुरो बुझेनन्। अनि उनीहरूले के भन्छ भने येशूलाई उनीहरूले विश्वास गर्न सकेनन्, किनभने उनीहरूले शङ्का गरे, त्यहाँ परमेश्वरको कामलाई विरोध गरे। अनि आज पनि तपाईँ र मेरो वरिपरि धेरैजना परमेश्वरको कामको विरोध गर्ने मान्छेहरू छ्यास च्याउ उम्रेको जस्तो पाइन्छ। नआत्तिनुहोस्,
त्यस्ता मान्छेहरूले हामीलाई कमजोर होइन, त्यस्ता मान्छेले हामीलाई बलियो बनाउँछन्। आमेन। हामी डराउनु पर्दैन। तब येशूले तिनीहरूको प्रश्न थाहा पाएर तिनीहरूलाई जवाब दिएर भन्नुभयो, तिमीहरू आफ्नो हृदयमा किन प्रश्न गर्दछौ? तिम्रा पाप क्षमा भयो भन्नु कि उठेर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भन्ने तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघातीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ र आफ्नो खाट उठाएर घर जाऊ। अनि त्यो तुरुन्तै तिनीहरूको सामने उठ्यो र जुन खाटमा त्यो पडिरहेको थियो त्यो उठाएर परमेश्वरको महिमा गर्दै आफ्नो घरतिर लाग्यो। हालेलुया। कति अचम्मको काम। परमेश्वरको महिमा गर्दै त्यो मान्छे आफ्नो घरतिर लाग्यो। शास्त्री फरिसीलाई जब उनीहरूले कुरा गर्न थाले अनि प्रभुले भन्नुभयो, तिमीहरू किन प्रश्नहरू गर्छौ, अनावश्यक प्रश्नहरू गर्छौ? अनि प्रभुले आफ्नो परिचय दिनुभयो। परिचय चाहिँ के भनेर दिनुभयो? कि मानिसको पुत्रलाई, जो परमेश्वरको पुत्र पनि हुनुहुन्छ, कलसी 2:9 अनुसार उहाँले आफैलाई मानिसको पुत्र भन्नुभयो, दाउदका पुत्र, मानिसका पुत्र। तर उहाँ 100% मानिसको पुत्र, मानिस हुनुहुन्थ्यो, 100% ईश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। त्यो कुरो शास्त्री फरिसीहरूलाई बुझ्न चाहेनन्, बुझ्न सकेनन् अनि उनीहरूले बुझेका थिएनन्। परमेश्वरको कामलाई विरोध गर्नेहरू नबुझेर अज्ञानतामा र विद्रोहको कारणले मानिसहरूले यस्ता कामहरू गर्छन्। अनि त्यसमा सिधा साधा विश्वासीहरूलाई उनीहरूको विश्वासलाई भरमाइदिने काम त्यहाँनिर हुन्छ। अनि प्रभुले भन्नुभयो, मानिसको पुत्रलाई पाप क्षमा गर्ने अधिकार पनि छ। अनि त्यो अधिकार मानिसको पुत्रले चलाएको। त्यसकारण यसमा तिमीहरूले धेरै प्रश्न गर्नु जरुरी छैन, प्रभुले भन्नुभयो। अनि त्यसपछि त्यो रोगीलाई, पक्षघातीलाई भन्नुभयो, ए छोरा, उठ र आफ्नो खाट उठाएर घर जाऊ। यही खाटमा तिमी वर्षौँ सुत्यौ, उठ्न सकेनौ। अब आज तिम्रो दिन आयो, यो खाटलाई अब तिमीले बोक। जुन खाटले तिमीलाई बोकेको थियो, अब तिमी यो खाटलाई बोकेर जाऊ। प्रियहरू, जुन भारले हामीलाई थिचेर राखेको हुन्छ, जब हामी प्रभुमा आउँछौँ त्यो भार प्रभुले हटाइदिनुहुन्छ, त्यो जुवा हटाइदिनुहुन्छ, पन्छाइदिनुहुन्छ र हामी ती कुराहरूलाई टेकेर हामी अगाडि बढ्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। कस्तो भयो होला त्यो व्यक्तिको लागि? त्यो व्यक्ति कस्तो अनुभव गर्दैछ होला? आज तपाईँ र म पनि कुनै दिन त्यस्तै भार, संसारको भार, दुष्टको भार हामीले बोकिराखेका थियौँ। अनि त्यो भार प्रभुले उठाइदिनु भयो, क्रुसमा बोकिदिनु भयो। अनि आज हामी स्वतन्त्र भएका छौँ। अनि यूहन्ना 8:32 भन्छ, उहाँ सत्य हुनुहुन्छ अनि हामीले सत्यलाई पछ्याएका छौँ अनि सत्यले हामीलाई स्वतन्त्र गराउँछ। यसकारण प्रियहरू, यो शिक्षा, यो ठाउँबाट हामी एउटा कुरा के बुझ्न सक्छौँ भने हाम्रा लुकेर बसेका, गडेर बसेका पाप क्षमा हुन जरुरी छ। सबैभन्दा ठुलो कुरा पाप क्षमा हुन जरुरी छ। जब हामीले पाप क्षमा पाउँछौँ, पूर्ण रूपले पाप क्षमा पाउँछौँ, तब हाम्रा रोग बिमारहरू निको हुने कुरा ठुलो कुरा होइन। जुन बेलामा म मण्डलीमा गएँ, मेरो श्रीमतीलाई लिएर मण्डलीमा जाँदाखेरि पास्टर गुरुबाले भन्नुभएको कुरा त्यही हो, रोगी बिरामी निको हुनु ठुलो कुरा होइन बाबु, त्योभन्दा ठुलो कुरा चाहिँ तपाईँको पाप क्षमा हुनु चाहिँ ठुलो जरुरी छ। अनि त्यो दिन र आजको दिन यो पाप क्षमा र विश्वासमा, मेरो विश्वासमा कुनै ढलपल आएको छैन। म अगाडि बढ्न चाहन्छु अनि म तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। यसकारणले हामी याद गरौँ, जब यो त्यो मान्छे
निको भयो। खाट हिजोसम्म अघिसम्म त्यो खाटमाथि सुतिराखेको थियो। एउटा कुरा यहाँ देख्न सक्छौँ, जब यो मान्छेले वर्षौँदेखि आफू सुतेको त्यो खाट बोकेर जाँदै गर्दाखेरि उसले के अनुभव गर्यो होला। तपाईँ र मैले पनि वर्षौँदेखि हामी त्यो पापले थलिएर बसेको, जब प्रभुले हामीलाई छुटकारा दिनुभयो, पाप क्षमा गर्नुभयो, हामीले कस्तो अनुभव गर्यौँ एकदमै महत्त्वपूर्ण छ। कतिजना त्यो केही अनुभवै भएन भन्छ, होइन हामी प्रार्थना गरौँ प्रियहरू, प्रभुले हामीलाई देखाउँदै लैजानुहुन्छ। अनि त्यो मान्छे अनि त्यो तुरुन्तै तिनीहरूको सामने उठ्यो, शास्त्री फरिसीहरूको सामने त्यो भिडभाड जुन थियो तिनीहरूको सामने उठ्यो। जुन खाटमा त्यो पडिरहेको थियो त्यो उठाएर परमेश्वरको महिमा गर्दै त्यो आफ्नो घरतिर गयो। सबैभन्दा पहिला चङ्गाई पाएपछि उसले गरेको पहिलो काम चाहिँ परमेश्वरको महिमा गर्यो, सबैभन्दा पहिलो काम। अनि आज तपाईँ र मेरो जीवनमा जब हामीले छुटकारा पाउँछौँ, परमेश्वरको महिमा हाम्रो जीवनबाट भएको छ कि छैन? परमेश्वरलाई उचाल्ने काम भएको छ कि छैन? परमेश्वरको आराधना गर्ने काम भएको छ कि छैन? परमेश्वरलाई पछ्याउने काम भएको छ कि छैन? परमेश्वरको आज्ञा पालन गर्ने काम भएको छ कि छैन? जसले उहाँका आज्ञा पालन गर्छन् तिनीहरूले परमेश्वरको महिमा गर्न सक्छन्। यो कुरा हाम्रो एकदमै बुझ्नुपर्ने छ हामीले। त्यो मान्छे घरतिर लाग्यो। अनि 26 पद मलाई एकदमै इन्ट्रेस्टिङ लागेको, तर सबैजना आश्चर्यमा परे। तब सबैजना, त्यो भिड जति मान्छेहरू थिए ती सबैजना आश्चर्यमा परे र तिनीहरूले परमेश्वरको महिमा गरे। त्यहाँ निको भएको एकजना मान्छेको नाम छ, तर त्यहाँ भिड कति ठुलो थियो। त्यो भिडका सबै मान्छेले पहिला त उनीहरू आश्चर्यमा परे, प्रभुले काम गर्नुभयो। दोस्रो चाहिँ उनीहरूले पनि परमेश्वरको महिमा हुन थाले। जब तपाईँ र मेरो जीवनमा काम हुन्छ, प्रभुको काम हुन्छ प्रियहरू, हामीले मात्र होइन, हाम्रा वरिपरिका मान्छेहरूले, छरछिमेकीहरूले, परिवारले पनि परमेश्वरको महिमा गर्ने काम गर्छन्, महिमा गर्छन्। तेस्रो काम, र भयभीत भएर यसो भने, अब डर आयो, यहोवा परमेश्वरको डर आयो। अनि यहोवा परमेश्वरको डर किन चाहियो थाहा छ प्रियहरू हामीलाई? कि हामीलाई अनुशासित जीवन जिउनलाई, डिसिप्लिनमा रहनलाई। जब हामी परमेश्वरको भय नै ज्ञानको सुरु हो, परमेश्वरको भयले नै हामीलाई अनुशासनमा राख्छ। त्यो मान्छे जसले परमेश्वरको डरमा जिउँदैन, आज कतिजना मानिस पनि हो कि होइन जस्तो लाग्छ। यति छाडा जीवनहरू उनीहरूले जिराखेका हुन्छन्, तर हामीहरूलाई परमेश्वरको भय चाहिन्छ। तेस्रो कुरो परमेश्वरको भय भयो। अनि उनीहरूले के भन्न थाले? आज हामीले अनौठो कुरा देख्यौँ। हालेलुया। के हाम्रा मान्छेले तपाईँ र मेरो जीवनमा अनौठा कुराहरू देख्दैछन् के त? आज यो ठुलो प्रश्न हो। अनि यदि तपाईँ र मेरो जीवनमा परिवर्तन आएको छैन भने हाम्रो जीवनमा अनौठो परिवर्तन हुँदैन, अनौठो कुरो देख्दैन, अनि परमेश्वरको महिमा हामीले गर्न सक्दैनौँ। यसकारण प्रभु गरून् तपाईँ र मेरो जीवनमा हामी एउटा परिवर्तन, एउटा नयाँ जीवन हामी जिउन सकौँ र आउँदा दिनहरूमा पनि अझै हामी म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु कि प्रभुले हाम्रो जीवनमा काम गर्दै हुनुहुन्छ अनि हामी अगाडि बढ्दैछौँ। अनि कुनै कुरा बाधा आयो भनेदेखि पनि प्रभु ती बाधाहरूलाई सम्हाल्नलाई, ती बाधाहरूलाई फुकाउनको लागि सक्षम हुनुहुन्छ। त्यसकारणले हाम्रो शरीरको रोग बिमार भन्दा पनि आत्माको रोग, मेरो आमाले मलाई भन्नुहुन्थ्यो, हामीलाई चिन्ते रोग लाग्नु हुँदैन है, चिन्ते रोग भन्नुहुन्थ्यो। अनि यो चिन्ते रोग भनेको चाहिँ पीडा छ, त्यहाँभित्र त्यो पापको रोग चिन्ताले खाइराखेको छ। अनि त्यो हामी चिन्ताबाट बाहिर निस्किनु भने हामीले पापबाट छुटकारा पाउनु जरुरी छ। त्यसकारण हामी आफूलाई हाम्रो शिर निहुर्याउँ,
हाम्रो जीवनमा कुनै त्यस्ता रोगहरू छन्, त्यस्ता किलाहरू खिलहरू बिजिराखेको छन्, बाहिर उपचार गरिराखेका छौँ तर निको भएको छैन। अझै पनि हामी अशान्तिमा छौँ, अझै पनि हामी डिप्रेसनमा छौँ, अझै पनि हामीहरूलाई कति अप्ठ्यारो भइराखेको छ, अशान्ति छ, अभाव छ, रोग बिमार छ, अनि हाम्रो जीवनमा सफलताहरू छैन, हामीहरू अझै ओह्रालो लागेको अवस्थामा छौँ। होइन, प्रभुले हामीलाई शिरमा बस्नलाई बोलाउनु भएको, माथि जानलाई बोलाउनु भएको, पारी जानलाई बोलाउनु भएको। अनि हाम्रो कतिवटा आफ्नो कारणले गर्दाखेरि, त्यो खिल ननिस्किएको कारणले गर्दाखेरि हामीहरू अझै बिजाइराखेको, अझै पिल्सिराखेको हुनसक्छौँ। याद गर्नुहोस्, यो पिल्सिराखेको, बिजाइराखेको यी घाउले कुनै दिन क्यान्सरको रूप धारण गर्न सक्छ अनि हाम्रो शरीर त्यो कुष्ठरोग जस्तै नै शरीरहरू सबै फातफित कुहिएर जान सक्छ, नाश भएर जान सक्छ। त्योभन्दा अगाडि नै हामी यदि प्रभुमा फर्क्यौँ र पश्चाताप गऱ्यौँ भने प्रभुले आज पनि हाम्रा पाप क्षमाहरू, हाम्रा अधर्महरू क्षमा गर्न सक्नुहुन्छ। हाम्रा सबै पाप अधर्मलाई उहाँको रगतले धोइदिनुहुन्छ र हामी नयाँ जीवन जिउन सक्छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। हाम्रो परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज सुनेको वचन 2000 वर्ष अगाडि एउटा पक्षघाती व्यक्तिलाई 4 जना साथीहरूले ल्याएर तपाईँको अगाडि राखे अनि त्यो मान्छेको आवश्यकता तपाईँले जान्नुभयो। शरीरको रोग भन्दा पनि उसको आत्माको रोग, पापको रोग चाहिँ ठुलो थियो भन्ने तपाईँले जान्नुभयो र उसलाई तपाईँले क्षमा गर्नुभयो। मात्र होइन, त्यो मान्छेलाई तपाईँले निको बनाउनु भयो र सबै देख्ने सुन्ने मान्छेहरू आश्चर्यचकित परे, छक्क परे र उनीहरूले परमेश्वरको महिमा गरे। मात्र होइन, तपाईँ परमेश्वरको डरमा आज यो समाजमा तपाईँको डर भए र यो आश्चर्य कर्मको काम चाहिएको छ प्रभु। अनि त्यो काम मेरो जीवनबाट, हाम्रो जीवनबाट, हाम्रो परिवारबाट तपाईँले सुरु गरिदिनुहोस्। हामीलाई सुरक्षित रहनलाई तपाईँले अनुग्रह गर्नुहोस्। धन्यवाद तपाईँलाई। हाम्रो घर घराना परिवारमा तपाईँले आशीर्वाद दिनुहोस्। वृद्ध बुवा आमाहरू, साना नानीहरू हरेकलाई तपाईँले आशिष दिनुहोस्। हाम्रो प्रार्थना सुनिग्रहण गर्नुहोस्। आशिष माग्छौँ यीशु प्रभुको नाममा। आशीर्वाद, प्रभु येशू ख्रिस्टको अनुग्रह, परमेश्वर पिताको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग सदा सर्वदा रहौँ। आमेन। अनि मण्डली परिवार सबैलाई जय मसीह। हामी सुरक्षित रहौँ, घरमा सामाजिक दूरी कायम गरौँ, सेनिटाइजरहरू चलाउँ, हात धुने बानी बसालौँ र हामीहरू एकदमै मास्क लगाएर बाहिर तरकारी किन्न जाँदाखेरि पनि मास्क लगाएर जानु। चर्चहरूमा अब हामीले अनलाइन सेवा नै कन्टिन्यू हुन्छ। अनि म तपाईँहरूलाई कुरो बताउन चाहन्छु, कमसेकम महिनामा एकचोटि तपाईँलाई फोन आउनेछ चर्चबाट। हाम्रो रमा बहिनीले फोन गर्नुहुनेछ अनि रमा बहिनीले गर्नुभएको फोन चाहिँ मण्डलीबाट आएको, सबैको तर्फबाट आएको फोन हो। यो कुरा याद गर्नुहोस्, किनभने फोन गर्ने जिम्मा उहाँले लिनुभएको छ। अनि तपाईँलाई केही अप्ठ्यारो छ भने मण्डलीमा खबर गर्नुहोस्। तपाईँले घरमा उठाएको 10 अंश भेटीहरू, विशेष भेटीहरू तपाईँले दिनुपर्ने अवस्था आयो भने तपाईँले अब मण्डली अफिसमा आउनलाई तपाईँलाई गाह्रो हुन्छ होला। अहिले उठाएर सँगै राख्नुहोस् अनि पछि समय आएपछि हामी कि त घरमा नै तपाईँले बोलाउन सक्नुहुन्छ या ब्याङ्कको खाता नम्बरहरू दिइन्छ या तपाईँ मण्डलीमा आएर दिन सक्नुहुन्छ। हामी आराधना सेवा को स्वरूप चेन्ज भएको छ। घरमा हामी बस्छौँ अनलाइनमा, तर आराधना सेवा बन्द भएको छैन, घरेलु सङ्गति बन्द भएको छैन, प्रार्थना सभाहरू बन्द भएको छैन, बाइबल स्टडी बन्द भएको छैन, बाल सङ्गतिहरू बन्द केही पनि बन्द भएको छैन प्रियर। खालि भवनमा आउने काम मात्रै बन्द भएको हो। हामी सुरक्षित बसौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिउन् र सुरक्षित राखुन्। जय मसीह।